म चाहिँ अहिले उक्रेन छेडा आइसकेको छु। उक्रेन छेडा आएर चाहिँ मामा रामप्रसाद मामाहरूको घरबाट आलु लगेर सक्नुहुन्छ। यति धेरै आलु छ चुल्थे। तपाईँहरू पनि यदि लिबाङ वरिपरि हुनुहुन्छ भने चाहिँ उक्रेन आएर चाहिँ यो आलुहरू लग्न सक्नुहुन्छ। यति धेरै छ मामाहरूले चाहिँ पछि रोप्नको लागि चाहिँ यो बिउ राख्नु भएको छ तपाईँले। मामाहरूको बाख्रा चाहिँ म समुद्र सतहदेखि 2800 मिटर हाइटमा छु। यो चाहिँ यहाँनिर साइन डाङ्रे झोला गुरु डाङ्रे टोपी काकु टोपल बार तेर्टा नै आएको नाटा च्याप्च्याउको रोटा जे पल्टै जिन खा दिन जिनको ओख्रेना छिमसम चार दिन चार कता जिन लिबाङ जिन चाहिँ मुजुसै माइजुहरूको माएर अहिले दुध खाँदैछु छिक्कु फाइनली गाइस म चाहिँ रामप्रसाद मामाहरूको घरबाट यति एक बोहरा आलु लगेर चाहिँ एक कट्टा आलु आज पनि सुनिलले मतलब मेरो पोइले एक भारी नमस्ते एन्ड स्वागत गर्न चाहन्छु फेरि पनि फेसबुक पेज र युट्युब च्यानल अनि टिकटक सुनिल ब्लग्स 2 आज चाहिँ सर आज फेरि अर्को ब्लग ल्याएर उपस्थित भइसकेको छु। तपाईँहरूले थाहा पाइसक्नुभयो म कहाँ जाँदैछु के गर्दैछु भने थम्बनेल अनि हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। म चाहिँ आज आएको छु ओख्रेनी छेडा र ओख्रेनीमा चाहिँ किन आएको छु भन्दा बुवाले चाहिँ आलु खन्दै हुनुहुन्छ। यहाँ मामाहरूको आलु छ अरे अनि मामा पुसाइहरूको आलु म आलु लगेर जाने भनेर चाहिँ यहाँ ओख्रेन आएको छु। तपाईँहरूलाई यहाँ को दृश्यहरू देखाउने कोसिस गर्नेछु। यहाँ चाहिँ हाम्रो भाइमाला बहिनीहरूको घर उनीहरूको पनि आलु यहाँ टिक्की तलसम्म छ भने यहाँ चाहिँ विशेष गरी यो ठाउँ भनेको आलुको लागि एकदम उपयुक्त ठाउँ हो। यहाँ चाहिँ जहाँ कि समुद्र सतहदेखि 2800-2900 हाइटमा पर्ने यो ठाउँ। मामा नमस्ते ना आलु ना चन्दै कि बाटो हस्का उजी जिम्मा राटा मामा ए चिटु नहरू गऱ्यो मामा अब ओहो जे बाख्रा कटला के हेर्छ आजकल रप्सी ज्यार आउ बो हेरेर मामा ए डोरा लिएर ए आलु गर्ने अर्के रामसे त moments later म चाहिँ अहिले उक्रेन छेडा आइसकेको छु। उक्रेन छेडा आएर चाहिँ मामा रामप्रसाद मामाहरूको घरबाट आलु लगेर जाँदैछु। हिजो बुवाले एक कट्टा लगेर जानुभयो एक कट्टा भन्दा पनि बढी लिएर जानुभएको थियो भने आज मैले एक कट्टा अनि प्लस चाहिँ पछाडिपट्टि यति धेरै लगेर जाँदैछु। यहाँ एक डोको यति बोकेर चाहिँ जेलबाङ लग्दैछु। अहिले चाहिँ समुद्र सतहदेखि 2800 मिटर हाइटमा आइसकेको छु। यो चाहिँ उख्रेनी छेडा अनि मामाहरूको आलु चाहिँ भित्र यति धेरै गर्नुभएको छ मामाहरूको। यता हेर्न सक्नुहुन्छ यति धेरै आलु छ। मामा आऊ कि जम्मा सिपी सिमी भन मामा आ उख्रेन सिपी आज बजी हटा म ए आऊ अमेरिका नै उजुटेर जिम्मा भएपछि आइहाल ए अब ए आके मोस्ट महिना जस्तो है मेरो मामा लगभग खा महिना त छ महिना ए 6 महिनामा फलेको आलु 6 महिना चाहिँ लाग्छ पुरै छिपिनको लागि। आऊ के पुरै आऊ जाडेमको जन्मा छन् चिप्जै कम नि खुलिटमा जाडेम खुलिट स्याउर नि मेरो मामा। अनि मामाहरूको चुल्थे छ यतापट्टि चुल्थे। तपाईँहरू पनि यदि लिबाङ वरिपरि हुनुहुन्छ भने चाहिँ उख्रेन आएर चाहिँ यो आलुहरू लग्न सक्नुहुन्छ। यति धेरै छ अर्ग्यानिक आलु। यो चाहिँ शुद्ध गाई बाख्राहरूको मलबाट उत्पादन गरेको यो समुद्र सतहदेखि 2800 मिटर हाइटमा उचाइमा चाहिँ फलेको मामाहरूको आलु। यति धेरै छ यता हेर्नु त तल्लोपट्टि पनि थियो परैबाट आलु आलु छ भने यतापट्टि पनि आलु छ यतापट्टि पनि आलु यतापट्टि पनि अनि यता चुल्थेहरू छ भने मामाहरूको माथि जान्छु म। यता चाहिँ पकाउनु पनि भएको छ मामाहरूले हेर्नु त यो चाहिँ पकाइसकेपछि पुरै बेसार लागेको जस्तो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बेसार। माइजूले चाहिँ यता हाम्रो मनवीर दाईलाई चाहिँ टिप्दै हुनुहुन्छ टिप्दै कोर्कामा उहाँले चाहिँ खोर्सानी ल्याएर आउनुभएको थियो। मामाहरूको त आलु फलिसकेपछि खोर्सानी पनि उख्रेनमै फल्दो रहेछ रात सहर यो खोर्सानीहरू पनि यता ल्याउनु भएको थियो अघि भने म चाहिँ माथि पनि जान्छु एकचोटि ओइ ओहो ए आऊ बरु डुर्छ मास मामा आऊ चिची मिया सर ए मामाहरूले चाहिँ पछि रोप्नको लागि चाहिँ यो बिउ राख्नु भएको छ तपाईँ यति धेरै छ ओहो ऊ डुर्छ मस्तो चिनाइज्याल्यो मोर मामा 25 बारी ए
मामाहरूले चाहिँ मामाहरूले चाहिँ यता चाहिँ 25 बारी रोप्नुहुन्छ अरे यतातिर चाहिँ, अनि यति धेरै राख्नु भएको छ हेर्नु त। तपाईँहरूलाई यदि आलु चाहिएको छ भने चाहिँ ओख्रेनी आउन सक्नुहुन्छ। माइजूहरूले चाहिँ दिँदै हुनुहुन्छ, यता पनि एक कट्टा भइसकेको छ, यता एक कट्टा उहाँहरूले चाहिँ खोर्सान ल्याएर आउनु भयो, दुवैजनाले खोर्सान ल्याएर आउनु भयो, तपाईँले पनि खोर्सान लिनु भयो, तपाईँ माइत चाहिँ कहाँ म्याग्डी हो ए, तपाईँले कहाँबाट विवाह गर्नुभएको छ अरे तपाईँकै श्रीमती हो ए भाउजू, म्याग्डीमा चाहिँ कसरी बेट भयो त तपाईँहरूको? लभ फेसबुकबाट लभ पऱ्यो कि यता पार्टीमा हुँदाखेरि? फोटो चाहिँ हेर हेर गरेर हो। मैले चाहिँ यता मामाहरूको बात यति धेरै आलु लगेर जाँदैछु पछाडिपट्टि छ, मामाहरूको बाख्राहरू पनि यति धेरै छन्। आलमजीमाको त मामा ए यहाँ पनि सिपी छ ए, आज उकारमा सीताले मर्छ आउँछ क्या नि कि, यहाँ चाहिँ मामाहरूको चाहिँ यहाँ छ, अनि पारिपट्टि छ पुरा पारि बुवाहरूले खन्दै हुनुहुन्छ, त्यतातिर पनि छ बाख्राहरू यति धेरै छन् भने परपट्टि चाहिँ यति धेरै बाख्राहरू पाल्नु भएको छ मामाहरूको बाख्रा त यतापट्टि चाहिँ बोका छन्, दुई तर ठुल्ठुलो बोका यतापट्टि बसिरहेको छन् भने म चाहिँ आज पहिलोपटकको आलु खन्दाखेरि चाहिँ ओख्रेनी आएको छु, अनि तपाईँहरूले बोका चाहिएको छ भने बोकाहरू पनि छन् है यतातिर मामाहरूको, ओख्रेनी एकदमै सेन्टर पोइन्ट पर्छ। तपाईँहरूभन्दा बढी मेरो भयो त पार हेर्नु त खोर्सानी आफ्नै हो कि किनेर लिनु भयो तपाईँहरूले ए मामा बाख्रा छन् नि ए सलासी नानी, म समुद्र सतहदेखि 2800 मिटर हाइटमा छु, यो चाहिँ यहाँनिर साइनबोर्ड देख्न सक्नुहुन्छ 2800 मिटर हाइटमा छ, माथितिर चाहिँ घरहरू देख्न सक्छ, रामप्रसाद मामा घर त्यता छ, म त्यताबाट चाहिँ यता आएको थिएँ भने यहाँ चाहिँ हिउँहरू एकदमै आउँछ, यो चाहिँ पानीको गाडी बाटो पनि हो, यो माथिसम्म गाडी जान्छ भने यतापट्टि चाहिँ सुनु भेना पिवाली भेनाको चाहिँ छ भने यतापट्टि बहिनीहरूले खन्दैछन् भने आलुबारी यो सबै भने तल्लोपट्टि पनि आलुबारी छ, म चाहिँ उहाँहरूको आलुबारीमा गएर केही देखाउने कोसिस गर्नेछु कतिको फलेछ आलु। मामा रामी राम जेड नेजर जे खास है लेफु टक कट्टा यहाँ के चुलचुल जेरी अखाने छुर्याने पुरा झुल्झिया ल्याउँ लिने मेकाको माल तमाखे घेका लङ्गाको घाक टबे फुल नङ्काको आछिम नहु नगु हो खाएको त नला आजकल सब नङ ओहो हो अक्काको फुलै जे होला नले हल्का चिरे मुल्जिया ल्याउँ टोन एमा छिर पुरानो कता कता न गुन काक आकै आसै जे खाबार जे रुपियाँ फो कता मामा राख 25 बारे उडुर रुपियाँ दिसा गोजा हिन्जा आबु रुङा यस्ता छन् जिम ए छिकु मुन मोर छिकु ओए हिँड्ने त हिँड छिकु उइसकिन्छ हाम्रो बाबामा हिँड आखिनको बाजु सुकिन्छ हो त्यो अर्कम लिजे हो सोचे 600-700 पुवा खल्सियो भन्दा आएको फाइदा न सराजा पुर्ने न काउ पुर्ने न टाउ पुर्ने न फिन पुर्ने सोसाठाउने सुसी ढिलो मारे
আজ আমার দুটা আলে ম পুলাই দেখি আলিয়াল আর কি চেয়ার লাগে ওজেনে ওজেনে ওগে ওগে বুঝবেন আ উমর কানে জিওয়া যে আলো যা কলবল উসি পি জুটি কলবল উলিল শৈলে আছে উদ্দুর উদ্দুর আ ওগো সি উচি ও আলা উদুর माइसकेपछि चाहिँ रामप्रसाद मामाहरूको घरबाट आलु लग्दैछु त्यो तपाईँहरू देखिसक्नुभयो त्यसपछि यतापट्टि आएर चाहिँ म ठ्याक्कै उहाँहरूको खेतमा आएको छु आलु बारी तल्लो तल्लो छ मामाहरूको खेत चाहिँ तल्लो रुखहरू त्योभन्दा माथि त्यो चोया बारी छ नि त्यो चोया बारीदेखि माथि माथिसम्म यो कुनासम्म मामाहरूको अरे भने मामाहरूको चाहिँ गोठ यता छ अनि घर चाहिँ पारिपट्टि छ भने अनि यहाँदेखि यहाँ अगाडि चाहिँ हेर्न सक्छ यो छिकुम भन्छ हाम्रो यता हाम्रो भाषामा चाहिँ छिकुम भन्छ यसलाई चाहिँ अचारको रूपमा पनि खान सकिन्छ यो टमाटर खा जस्तो हुन्छ भने यसलाई चाहिँ यसको यसलाई सुकाएर यो बेच्ने पनि गर्छ यसलाई पनि महँगो एकदम आम्दानीको एउटा स्रोत भन्छ हो अनि त्यसपछि परपछि चाहिँ सुन्ता दिदीहरूको जमिन छ यहाँ डिकुट्टा पहिले त आलु खनिराख्नु भएको छ पर यति धेरै आलु छ कि यति धेरैजनाले बुवाहरू पनि आज सघाइराख्नु भएको छ बुवाले पनि यति खन्दै हुनुहुन्छ भने यतापट्टि चाहिँ रामप्रसाद मामाको अस्ति बुवाहरूले तिन दिन खन्नु भएको रे यहाँदेखि माथि ऊ परैसम्म अनि यता यतापट्टि पनि रे कोना कतासम्म चाहिँ खन्नु भएको थियो अरे भने यो सबै मामाहरूकै हो अरे परैसम्म होला सायद उतापट्टिको त रामजी भेनाको हो कि खै कसको हो थाहा भएन तर यतापट्टि साँडी रहेछ त्यहाँ पर त्यहाँदेखि यता चाहिँ मामाको होला परैसम्म भने माथि चाहिँ जेठो मामाहरूको चाहिँ छ त्यहाँ पनि खनिराख्नु भएको छ भने यतापट्टि रामजी भेनाको घर छ अनि यतापट्टि बिनु छ अनि कुखुराहरू त्यतिकै छन् अनि पारिपट्टि पनि छ म पारिसम्म चाहिँ गएर एकचोटि सर देखाउँछु बाजार आएको त यहाँ चारजना कटासको त घिउ होल्जियाले चिउरा जाने चाहिँ खल्ट बोरे पोलमा पस्ने चाहिँ मुजेर जाने फुर उच मामर आयो छिन्ता बुरी बे छिन्ता बुरी उइटा हो कटा छ हो कटाल होटा टकटा जोन जोन मेलो पुरा आउला मेलाई दौडो पोर बाङ पटा मठन्ने चाहिँ उइटा जान्छु सुन्दै त्यहाँ अटो हो कटा गयो कटा गयो कताला हो जन्मासन जहिले हो मा पोस्ने चाहिँ हल जाट फुर हुन्छ टोर्का हेरेर हुन्छ ए जेला हड्डा परा उछिन डबरी हुन्छ हुने फोन हो गयो कता चाहिँ अहिले 10 नम्बर भन्दा बढी गयो कता পরাটি দেখা গুরকি আপনা পাটাপাটে আর টুপি না জর কাল না কাল গুরুর ডাঙরে জোলা গুরুর ডাঙরে টুপি খাল গালাম তো ডাঙরে যাই না একা কিলকিরা ফাটাফট হ্যাঁ সিঙ্কিল কে যাই সিঙ্কিল সি ডেয়ারি বুড়ি আবুড়ি এ যাই সি বুড়ি দাদা খলবে হ্যাঁ হলা উন দি
नानाहरूको आलु आज बुहारले खन्न आउनु भएको थियो अनि मैले चाहिँ एक डोको बोकेर माथि लगिदिँदैछु यो चाहिँ रोप्ने बिउ अनि यता बुवा हुनुहुन्छ भोलि पनि म फेरि लिन आउँछु पारी मामाहरूकै लिन आउँछु होला भोलि अनि बोकिसी रामजी नजाइन काल बन्द होइन किन हामी चाहिँ रामजी भेनाको घरमा जाँदैछौँ अनि यता चाहिँ यस्तो रहेछ अनि माथिपट्टि चाहिँ हामी लगेर जाँदैछौँ काकु माथि जानुभएको छ अनि म पनि जाँदैछु अबुई रोलर रे अन्त ए यहाँ चाहिँ मैले आलु राख्दैछु ओ यतापट्टि पनि यति धेरै बनाउनु भएको रहेछ आलुहरू यो चाहिँ खाने आलु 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 ओख्रेनीमा त आलुको धनी यहाँ चाहिँ आहा यता पनि आलु छ गाई चाहिँ यता पनि आलु हेर्न सक्नुहुन्छ यता पनि आलु चारैतिर भए त्यस्तो बनाइदिनु भएको छ अनि यहाँ चाहिँ बस्ने ठाउँ होमस्टे यो चाहिँ यहाँको होमस्टे हो काकु टोपल काल बार तेर टान पुलेर गेन काकु यसले पुलेजे ना लिजे टोटल खाबला अलमासन कता कर हम ग्यु ग्यु ला जे जे मिस्ता खो खाबला आना ना ला ना ग्यु ग्यु ले आकाश आकाश तक सर ये करम ता मावा साथ से ए अगर डर बिर नहीं जा बरो ग्यु ग्यु छाप से लिजे माने पुटुङ्गी जम्मा ठाउँ हटात मामा हामी मा ठाउँ लिजाइसिम खङलाल के चिसो उसैमा त अनलाल होइन ए अङ हेटाएर नै चाहिँ जेको जेले साइड गाई गएको नाटक च्यापच्याप गएको रोटा जे पल्टै झ्याले आलु अर्को गोजेर हो निको अरू टोटम खेत्ने नि चाहिँको होटा माले खोप चियाप चिया ऐ दिया ऐ देख ऐ उठा दिया ले लेने न दिया
निम बोलचे रुपया ना नाल निम बोल रुपी दे ना दस बारह सही एक टमा गाल सात गार गो टूबस आबो चुसो चीरे जो खेमी ऐसी गिया मांग कता का हमें मजे काकसु कान सुन पुरा निम रोटे माल ऐसी गाल है निजी कथला फुल तो बोल इतना खेल आलस है नहीं मर्का चिप्लो देखी मसुन भेनाको अनि माइजहरुको आलु बारीमा आउँछ यो चाहिँ अहिले नयाँ सिस्टमले रोप्नु भएरछ आलु आली बनाएर उनी चाहिँ अलिकति माटो भएर होला सबै हरियो भएको रहेछ तर आलु चाहिँ एकदम फलेछ बहिनीहरू पनि आउनुभएको छ माइजूले त खन्दै हुनुहुन्छ घरमा त्यही माइजू हुनुहुन्छ यता चाहिँ खिबाङ आइहाल कहिले जे भजी हान मुजिङ आखिन ए आगा आइहाल के भज ए जिन खादिन जिनको ओख्रेना छिमसम चार दिन चार कता जिन लाङ्के आठ कट्टा ए तकता तकता जिन गुर्जा अर्जुन आएल बन्द गर्न चाहिँ एडिसन हो अच्छा हेलर्स अर्जुनको आलु हिट बन्द गर्नु चाहिँ हेलर्स जे पुलै चाहिँ मर्क्यो के हजुर आ उजे नि लिबाङ चाहिँ छ मुजु सही ए गाडी हुन्छ कस्तो आऊ राख मर लिबाङ या लास कि आजकल कता कहाँ छ मुज हो पिवारी गाडी ए होइल निन्दाहरू मर्खेन अब के जे ढुन्डा म चाहिँ माइजूहरूकोमा आएर अहिले दुध खाँदैछु छिकुम यो चाहिँ चुल्थे हो तर हाम्रो भाषामा चाहिँ छिकुम भन्छ अब खाँदिनु सर ज्यान मुइज्यू ए त्यहीँ खा हिन्जी मर ओ कटला पाँच सय दिउँ मुज्यो तु किलो काट्छ है मुर्का ए मुर्का ए पाँच सय मुनि अघि दा खल्सियो भन्दा झन् चाहिँ उपसर माहिने मर पोममा पनि खलममा पनि अब सथाउँ डुस्किन कि तुरिमकिन के चाहिँ हिन्जी आदि मर खाप्लालाई कोही एका हो कि ए पन्ध्र सयमा के हर मैले ए मुनि आऊ हो पन्ध्र सय चाहिँ हिँड्नेदेखि कि जे के मर मुजा आइहाल लिजियाहरू कि आऊ छिकुम टाइम नि वर्षल कि चाहिँ फाइदा टाको आऊ कि छिकुम यस्ता मर ए उहिले चाहिँ म ओख्रेनी छेडामा आएको छु यहाँ पुना कान्छी हुनुहुन्छ कान्छीको आलु हेर्नु त यति ठुल्ठुलो आलु खन्नु भएको छ नि आमामा हेर्नु त सिपी आलु भन्छ यसलाई चाहिँ यो ओख्रेनी समुद्र सतहदेखि 2829 साइडमा फलेको आलु यति ठुल्ठुलो आलु ल्याएर ए खन्नु भएको छ कान्छीले म चाहिँ पर गएको थिएँ अनि यतापट्टि पनि छ आऊ डुर कान्छी आऊ जेने आऊ डुर के हो पुलै चाहिँ हाम्रो पुलै पुलै चाहिँ
अहिले चाहिँ म उक्रेन छेडामा आएको थिएँ, आलु खने केही भिडियोहरू बनाउनु पर्यो थियो भनेर चाहिँ माथि गएको थिएँ। पुनाकान्छीले आलु खन्दै हुनुहुन्थ्यो तर भिडियो बनाउन सकेन, एकदमै ऊ भएको थियो, पानी परेर मलाई बिजोग बनाएर कान्छीको सिली परेर अलिकति बसिसकेपछि अहिले चाहिँ यता आइसकेको छु। यता चाहिँ माथितिर घरहरू देख्न सकिन्छ, फुपूहरू घर यहाँ छ, अनि माथि हाम्रो माइतीहरूको घर, अलि माथि चाहिँ प्रशान्तहरूको घर छ, खोजे काकाको घर छ भने यता तलपट्टि रामप्रसाद मामाको खेतहरू छ भने यहाँनिर बुवाहरूले चाहिँ आलु खन्दै हुनुहुन्छ। तलबाट पानी यस्तो बिजोग तिर्काले आउँदैछ भने उतापट्टि चाहिँ हारजङहरू पनि देख्न सकिन्छ हाम्रो माइत। त्यहाँ चाहिँ अलिकति घाम लागेको छ भने यतापट्टिबाट यस्तो छ, सायद अब पानी पनि आइकियो जस्तो लागिसकेको छ। त्यही कारण म चाहिँ जाँदैछु गाइस, तपाईँ सबैजना भ्लगमा जति नानीहरू देख्न सकिन्छ भने यस्तो ठाउँहरू छ चारैतिरबाट। म चाहिँ यहाँ आइसकेको छु, अब जाने होटल उडाहरू पानीहरू यस्तो तरिकाले आउँदैछ भने अब के गर्नु होइन जानु गाइस। म चाहिँ रामप्रसाद मामाहरूको घरबाट यति एक बोरा आलु लगेर चाहिँ एक कट्टा आलु डोकोमा पनि नहटाएर अझ बिचबिचमा पनि हानिदिनु भएको छ माइजूले, अनि एक डोको आलु लगेर चाहिँ म घरतर्फ लाग्दैछु। प्लास्टिक नल्याएर आएको रहेछु, अनि भुवाको प्लास्टिक ल्याएर चाहिँ अब जाँदैछु। सबैजना ब्लगमा जोडिनु होला, पानी यति धेरै परेको छ, पानी परेर चाहिँ म केही दृश्यहरूलाई कैद गर्न सक्ने छैन बाटामा, त्यही कारणले सरी भन्न चाहन्छु। अनि ब्लग कस्तो लाग्छ मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेमारेको बेल आइकनलाई पनि दबाइदिनु होला। यहाँ चाहिँ गायत्री रोड देखिन्छ, यहाँबाट गायत्री रोड देखिन्छ, यता इभन रोल्पा नगरपालिका जान सकिन्छ भने म चाहिँ यहाँबाट तल अब यता गएर आफ्नो जेलबाङ जाँदैछु। पानीहरू अन्ड डुन्ड परिसकेको, मतलब मेरो पोइले एक भारी ऊ आलु लिइकन आउनु भएको छ माथि। कुन ठाउँ गरे ओखरेनीबाट रामप्रसाद अङ्कलको आलु, रामप्रसाद अङ्कलको खेतको आलु उखल्ने नसकिसकि रामप्रसाद मामाहरूको आलु मैले लिइसकेको छु यति धेरैले हेरिसक्नुभयो। उख्रेनमा कति आलु फल्दो रहेछ, अनि आलुहरू कस्तो ठाउँमा फल्छ, कति हाइटमा गएको थिएँ र कति कस्तो थियो, म कति ल्याएर आएको भन्ने कुरा सबै देखिसक्नुभयो। यो ब्लग चाहिँ तपाईँले थम्बनेल टाइटल हेरेर पनि थाहा पाइसक्नुहुने, पुरा भिडियो हेर्नुभयो। अब चाहिँ म आजको यो ब्लगलाई यति नै, फेरि अर्को ब्लग पनि आउँदैछ। यो ब्लगमा चाहिँ मैले हिजो एडिटिङ गर्न नपाएर दुई दिन अर्को दिन फेरि हामी बुढीसँग गएको छ, त्यो ब्लग पनि आउँदैछ र धरम पानीक ब्लगहरू पनि थुप्रै आउँदैछ। त्यस कारण सबैजना युट्युब च्यानल सुनिल ब्लग्स 2 पनि जोडिनु होला, टिकटकमा पनि जोडिनु होला र फेसबुक पेज सुनिल ब्लग्समा पनि जोडिनु होला भन्दै आजको ब्लगबाट बाई, फेरि अर्को ब्लग परिचय गर्ने होला है त।